यतिखेर म चिया बगानभित्र छु। छैटौँ दिनको यात्रा तीर्थयात्रा गर्ने क्रममा कामरी कामाख्या देवीको दर्शन गर्न जाने क्रममा अहिले खाना पाक्दैछ। यही क्रममा मैले सुन्दर चिया बगान देखाइरहेको छु। अत्यन्त रमाइलो एकनासको फाँट तराईको लह लह धान जसरी धानको एकनासको फाँट फाँट देखिन्छ त्यसरी चियाको आँखाले भ्याइ नभ्याइ लामो धेरै परसम्म फैलिएको यो सुन्दर दृश्य मैले क्यामेरामा कैद गरेँ। यो हामी सबैको लागि यो हाम्रा स्मरणीय दिनहरू स्मरण हुनेछन्। हामीलाई पछि हाम्रा छोराछोरीहरूले पनि हेरेर रमाउनेछन्। त्यसैको लागि मैले यो देखाइरहेकी छु। सबैजना पक्कै पनि हजुरहरूलाई पनि रमाइलो लाग्छ भन्ने आशा लिएकी छु। धन्यवाद। चियाबारी हेरे हेरे हजुर अलिअलि हेरे हामी यता कामेर कामाख्या जाने क्रममा बाटोमा हामी यो खाना ब्रेकमा रहेका छौँ। साह्रै रमाइलो यो दृश्य यो नहेरिकन त मनले थाम्दै थामेन। यहाँ भित्र बसेर रमाउन मन लागेर छिरेको साह्रै राम्रो क्या सुन्दर हरियाली। धन्यवाद। हजुरहरूलाई इच्छा लागेको बनाइछ उड्ना सिकाइदेऊ ठुली भए अब मलाई कुहिरोको घुम्टी सिकाइदेऊ। भिडियो राखेछ ल बाई राम्रो त्यही पर घर हाम्रो कसकी हौ छोरी पातली मरी लै जाने आठ हाम्रो आहा चिया बगान रमाइलो। क्षेत्रपाटी नदेबाट आएको लक्ष्मी बानिया। नमस्कार म गायत्री सुवेदी हेटौडाबाट चिया बगानेश्वर महादेव स्थानबाट आएको म नयका सुशीला दवाडी। हाय मरा दादा हाय किर्तिपुरबाट। हाय म सुशीला थापा कालीमाटीबाट। नमस्ते म सलिन थानबाट आएको रिता दादा। नमस्ते म क्षेत्रपाटीबाट आएको सफला अधिकारी। म भुरुङखेलबाट आएको सृजना अधिकारी। म कालीमाटीबाट आएको कलङ्कीबाट आएको अधिकारी। भुरुङखेल काठमाडौँबाट आएको। नमस्ते म धापाखेलबाट आएको रुक्मिणी अधिकारी। नमस्ते म सीतादार किर्तिपुरबाट आएको। हाय नमस्कार मेरो नाम जानका सुवेदी म हेटौँडाबाट। नमस्कार मेरो नाम विमला सुवेदी म हेटौँडाबाट यहाँ चिया बगानमा हेर्न आएको। चिया बगानमा फोटो खिचेर सबजना थाकेर बसिसकेको छ रातो रातो मुख लगाएर। आज यो भिरौलाको पाली आएको छ।
मैले हेरेर खिचेको छु है भिडियो चाहिँ। यहाँ बिहान बेलुकाको खाना हाम्रो यो गाडीमै खुवाउनुहुन्छ, पकाएर खुवाउनुहुन्छ। दिउँसोको खाजा चाहिँ यसरी कचरा थाल गिलास जे जे हुन्छ थाप्दै हामी मजाले पोका खोल्दै खान्छौँ। यहाँ एक पोका झोला अझै बाँकी छ, यहाँ यस्ता झोलाहरू त कति खोल्दैछौँ, मजा भइरहेछ है। मिठो मिठो खाना पाइहाल्छ, रमाइलो छ। गिलास देखाइछ, थाल कचौरा देखाइछ हजुर, परसम्म यो चाहिँ हामी थाल कचौरा गिलास जे जे छ त्यसमा खाँदैछौँ। मिठा मिठा खानेकुराहरू रमाइलो भइरहेछ हाम्रो यात्रा, होइन त दिदी? मैले भर्खरै अघि गाडीमा थाहा पाएको त्यो पहेँलो चाहिँ के रहेछ, यो रुखको यो लगाएको भनेको चाहिँ यो यो चियालाई चाहिँ किराले नखाओस् भनेर किरा टाँसिने, त्यसमा किरा भरि टाँसिन्छ अरे भन्नुभएको छ। अब कति सत्य हो यो मलाई थाहा छैन, त्यही भएर मलाई पनि हो कि जस्तो, त्यही भएर किन टाँसेको होला सबैमा पहेँलो छ भनेर सोचिरहेको थिएँ। उहाँहरूले त्यसो भन्नुभयो, सायद त्यो सही होला है, अब हामी यो विज्ञ होइनौँ। यहाँ चाहिँ यो चिया बगान देखेर रमाइलो लागेर बसेको। मुना पलाएका छन् सबै कल कल मुना।